नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडी स्टार 95.3 विकास युट्युबमा रेडी स्टार टिभी र तपाईँले हामीलाई विश्वभरि अनलाइन मार्फत हाम्रो www.fmrediestar.com.np लगन गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ र युट्युबमा रेडी स्टार टिभी मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। हामी दैनिकी फरक फरक विषय वस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यो समाजमा भइगरेका विसङ्गति कुरीतिको संस्कार भ्रष्टाचारको विरुद्धमा पनि हामी आवाज उठाउने गर्दछौँ। हेर्दा सामान्य तर जटिल विषयहरू पनि हाम्रो समाजमा रहेका छन्। तीभित्र पसेर वास्तविकता के हो जनताको माझमा हामी प्रस्ट्याउने बारम्बार प्रस्ट्याउने हामी तपाईँको माझमा प्रयत्नरत छौँ र हामी लागिरहेका छौँ। हामी आज पनि तपाईँको माझमा केही पृथक विषयमा कुराकानी गर्नको लागि एक जनप्रतिनिधिसँगको कुराकानी तपाईँको माझमा आज जोड्दैछौँ। हामी कैलालीको जानकी गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयमा छौँ। यो स्थानीय तहको निर्वाचन भइसके पश्चात जनप्रतिनिधि प्रत्येक गाउँ गाउँ टुल टुल समेट्दै जनताका घर दैलोमा सेवा सुविधा पुर्याउने भन्दै जुन उहाँहरू आज जनताका सेवा सुविधाको लागि आफ्नै वडाबाट जुन कार्य सम्पादन गरिराख्नु भएको छ र जनप्रतिनिधि आइसके पश्चात हिजोको कर्मचारी तन्त्र र अहिलेको जनप्रतिनिधि आइसकेपछिको अवस्था के छ, वास्तविकमा फरक कति छ, फरक छ कि छैन, अथवा जनताले जनप्रतिनिधिको अनुभूति गर्न पाएका छन् कि छैनन्, त यो विषयमा भलाकुसारी कुराकानी र यहाँको समग्र समृद्धिका विषयमा हामी तपाईँ उहाँको माझमा उहाँसँगको कुराकानी गर्दैछौँ। वडा अध्यक्ष भीमबहादुर थारूसँग कुराकानी गर्दैछौँ। हामी आउनुहोस् उहाँसँग कुरानी हामी तपाईँको माझमा जोड्छौँ। अध्यक्षजी यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? हजुर आराम छ। एक वर्ष बित्यो यहाँको कार्यकाल बित्दै गर्दा जनताका जुन इच्छा आकाङ्क्षा अथवा जुन थिए विकास निर्माणका कामहरू गर्दै गर्दा एक वर्ष बितेको छ, यहाँको अनुभूति कस्तो रह्यो एक वर्षीय कार्यकालमा? एक वर्षको हाम्रो कार्यकाल चाहिँ राम्रै बित्यो। हामीले चाहिँ आफूले भ्याएको, आफूले गर्न जानेको र आफूले चाहिँ सिक्दै आएको कार्यक्रममा हामीले चाहिँ एक वर्ष कार्यक्रम सफल पारेर चाहिँ अर्को वर्षमा हामी चाहिँ प्रवेश गरेका छौँ। र मलाई लाग्छ यो मानिसको जीवनमा सधैँ चाहिँ सिकिराख्ने र गरिराख्ने केही न केही परिवर्तन भइराखेको हुन्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ आफ्नो बुद्धि ज्ञान शिवले भ्याएसम्म हामीले चाहिँ जनताको चाहिँ सेवा गरिरहेको छौँ र यसमा चाहिँ कति सन्तुष्ट हाम्रो चाहिँ गर्न सकेका छौँ, कति सन्तुष्ट गर्न सकेका छैनौँ भन्ने यो त हामी चाहिँ जनताहरू नै कुरा चाहिँ उहाँहरू नै विचार गर्नुहुनेछ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। र हामीले चाहिँ एकदमै चाहिँ आफ्नो तर्फबाट एकदमै चाहिँ कमी कमजोरी नहोस्, आफ्नो आफूले भ्याएको जुन हाम्रो चाहिँ सदस्य लगायत हाम्रो चाहिँ सबै राजनीतिक दलहरूसँग समन्वय गरी र सबै यहाँको वर्गहरूसँग समन्वय गरी र यहाँका अग्रजहरूसँग समन्वय गरेर हामी चाहिँ काम गरिरहेका छौँ। यसमा चाहिँ अब कहीँ कतै चाहिँ कमी क्रियाकलाप काम गर्दाखेरि केही त्रुटिपूर्ण हुन्छ, कहीँ कमी कमजोरी हुन्छ, यसलाई चाहिँ सुधारेर चाहिँ अगाडि लिनेछौँ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु। तपाईँको एक वर्षीय कार्यकाल बित्यो, एक वर्षीय कार्यकालमा जनतासँग घुलमिल गर्दै जति स्थितीय विकास निर्माणका कामहरू तब जनताका दिन जुन इच्छा थिए ती इच्छालाई जुन पुरा गर्दै तपाईँहरू जानुभयो, यो एक वर्षीय कार्यकाललाई सफल कार्यकाल मान्नुहुन्छ यहाँले? एकदमै म त सफल कार्यकाल मान्छु। एक वर्षको जुन कार्यक्रमहरू भएका थिए सबै प्रभावकारी भए कार्यक्रमहरू? अब हामीले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ गर्न खोजेकै हो। अब कुनै कार्यक्रममा चाहिँ प्रभावकारी नभएको पनि होला सक्ला, यसमा चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ प्रभावकारी ढङ्गले नै गरेका छौँ। अब यसमा चाहिँ कति प्रभावकारी भएन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ जनताहरूसँगै कुरा गर्दा चाहिँ उचित होला भन्ने मलाई लाग्छ। जनताको माझमा तपाईँहरू विकास निर्माणका कार्यक्रमहरू लगेर जानुभयो, तपाईँले अब के कार्यक्रमहरू त्यस्तो अलि प्रभावकारी भएन भन्ने यहाँलाई लाग्छ? मलाई लाग्छ प्रभावकारी नभएको मलाई चाहिँ सबभन्दा चाहिँ एउटा चाहिँ हामीले चाहिँ विगतमा चाहिँ यो भौतिक पूर्वाधार निर्माणहरू जुन छन् यसमा चाहिँ केही चाहिँ अझै पनि चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। सम्पूर्ण उपभोक्ताहरूलाई तालिम अथवा चाहिँ उहाँहरूलाई उपभोक्ता समितिका साथीहरूलाई चाहिँ तालिम मार्फत एवं चाहिँ उहाँहरूलाई जानकारी कसरी गर्दा चाहिँ काम सजिलो र सरल हुन्छ भन्ने चाहिँ
हामीले चाहिँ यो यस वर्ष गत वर्ष चाहिँ हामीले चाहिँ उपभोक्ता समितिहरूलाई चाहिँ त्यो तालिम चाहिँ गराउन सकेनौँ। यसमा चाहिँ हामी केही चुके जस्तो लागेको छ। यस वर्ष चाहिँ हामीले चाहिँ गाउँपालिकाले म पनि चाहिँ यो कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ दबाब सबै चाहिँ एकदेखि नौ वार्डसम्मका चाहिँ वार्ड अध्यक्ष मिलेर हामी चाहिँ यो दबाबमूलक कार्यक्रम हामीले चाहिँ गराउने भन्ने गरेका छौँ। र त्यो भएन भने एकदमै चाहिँ जटिलता एकदमै चाहिँ विगतका वर्षमा चाहिँ उपभोक्ता समितिहरूले एकदमै चाहिँ कागज प्रक्रिया मिलाउन नआएर एकदमै चाहिँ यो प्राविधिकहरू जुन समस्या छ एकदमै जटिल समस्या भएको थियो। यसलाई चाहिँ हामीले चाहिँ केही चाहिँ नराम्रो भएको चाहिँ महसुस गरेका छौँ। अब यसलाई समीक्षा गर्दै आगामी वर्षमा चाहिँ यो हुँदैन, अब यो वर्ष यो आर्थिक वर्षमा हुँदैन, त्यो गल्ती हुँदैन, अब यो हुँदैन। यो जस्तो अध्यक्षज्यू मैले यहाँलाई सोधेँ, जनप्रतिनिधि भनिन्छ, जनप्रतिनिधि वास्तवमा कस्तो हुनुपर्छ, जनप्रतिनिधि भने के हो जस्तो लाग्छ यहाँलाई? अब जनप्रतिनिधि भनेको मलाई लाग्छ सबैले चाहिँ सजिलो परिभाषा भन्ने त सबैलाई सहयोग गर्ने, सबैसँग मिल्ने, सबैसँग विकासका समृद्धिका कुरा सबैलाई सेयर गर्ने र सबैले सिकाउने र आफू पनि सिक्दै जाने भन्ने कुरा मलाई लाग्छ। र सँगसँगै यो जनप्रति भन्ने चाहिँ आफ्नो तरिका आफ्नो विचार होला, तर मेरो विचारमा चाहिँ यो जनप्रतिनिधि भनेको चाहिँ सबैको कामलाई सरल बनाउने, सबैलाई चाहिँ सहजीकरण गर्ने र सबैको चाहिँ आफ्नो चाहिँ काम भएको कमी कमजोरी र नराम्रो भएको कामलाई चाहिँ सेयर गरेर आगामी दिनमा कसरी गर्ने भन्ने कुरो चाहिँ सबै चाहिँ मलाई लाग्छ यो जनप्रतिनिधिमा हुनुपर्ने चाहिँ हो मलाई लाग्छ। अब डेढ वर्ष हुन लाग्दैछ यहाँहरूको कार्यकाल, डेढ वर्षको अन्तरालमा जनताले जनप्रतिनिधिको अनुभूति गर्न पाए कि पाएनन्? अब जनताले केही चाहिँ हामी चाहिँ यसमा चाहिँ 100% चाहिँ 100% चाहिँ हामीले चाहिँ जनप्रतिनिधिहरूले राम्रो काम गरेछन् भन्ने चाहिँ मलाई लाग्दैन। मलाई लाग्छ यसमा चाहिँ केही पर्सेन्ट चाहिँ हामीले चाहिँ जनताहरूलाई चाहिँ केही अनुभूति चाहिँ गराउन सफल भएका छौँ लाग्छ मलाई। विगतका दिनमा भएको हाम्रो चाहिँ समस्या एवं चाहिँ भएको हाम्रो चाहिँ स्थानीय हाम्रो चाहिँ निकायलाई चाहिँ अहिले स्थानीय तहमा परिणत भइसकेपछि केही चाहिँ हामीले चाहिँ पहिलो वर्षमा चाहिँ सबैको यो अनुभूति अलि नियम ऐन सबै अलि परिवर्तन भएको अवस्थामा चाहिँ अलिक सबैले बुझाउन र भन्न चाहिँ अलिक गाह्रो सबैले मानेका छन् र यो चाहिँ सबैले चाहिँ यस्तै गरी लाग्ने हो भने अर्को वर्ष चाहिँ यो सबैले चाहिँ सजिलै तरिकाले सहज रूपमा लिनेछन् भन्ने मलाई लाग्छ। तपाईँहरू आफै भन्नुहुन्छ जनप्रतिनिधि कर्मचारी तन्त्र थियो, कर्मचारीको तन्त्रमा जनताले सेवा सुविधा राम्रोसँग पाएका थिएनन्, जनताका इच्छा आकाङ्क्षा के थिए ती जान्न पाएनन् भनेर जुन भनेका थिए। अहिले पनि तपाईँहरूले कार्यक्रमहरू सकाउनु भयो, एक कार्यकाल खानुभएको छ, एक कार्यकाल बिताइरहँदा जनप्रतिनिधि र कर्मचारी बिच जुन थियो मतभेद तपाईँहरूले छुट्याइराख्नु भएको छ, यसमा फरक मान्नुहुन्छ यहाँले? नै अब यस्तो अब यसमा चाहिँ कर्मचारी तन्त्र भनेको अब चाहिँ कुनै चाहिँ सेवाग्राही आयो भने धेरै कुरा चाहिँ भन्न नपाउने किसिमका थिए। अब यसमा त हामी चाहिँ प्रत्यक्ष चाहिँ जनताबाट हामी चाहिँ इलेक्टेड भएर आएको हामीले अनि सबैलाई चाहिँ उहाँहरूको भावना उहाँहरूको चाहिँ व्यवहारिक कुरो र हामीले चाहिँ यहाँबाट चाहिँ नेपाल सरकारमा के त्यो सम्बन्धी चाहिँ नियम कानुन के छ भनेर चाहिँ उहाँहरूसँग सेयर गर्दाखेरि अलिक सजिलो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। योभन्दा अगाडि चाहिँ कर्मचारी तन्त्रमा चाहिँ के थियो भने अब उहाँहरू पनि चाहिँ हामी उहाँहरू चाहिँ सेलेक्टेड हुनुहुन्छ, हामी इलेक्टेड उहाँहरू सेलेक्टेड र उहाँहरूले पनि काम राम्रै गर्नुभएको थियो तर चाहिँ त्यसमा चाहिँ आफूले भने जतिकै सजिलो पारा चाहिँ सजिलो किसिमले चाहिँ थिएन भन्ने चाहिँ मलाई लागेको छ। अब तपाईँहरूले गत वर्षमा जति विकास निर्माणका कामहरू गर्नुभयो अब पनि प्रभावकारी भए केही भएनन्, अब त्यसको समीक्षा गर्दै यो आर्थिक वर्ष 2075-76 पनि तपाईँहरूले बजेट विनियोजन गरिएको छ, जुन वडा नम्बर 5 63,01,000 रुपियाँ जुन यहाँ बजेट परेको छ गाउँपालिकाबाट, जुन तपाईँ आर्थिक विकासतर्फ 15%, सामाजिक विकास पूर्वाधार वातावरण तथा विपद व्यवस्थापन सुशासन भनेर जुन प्रतिशतको आधारमा छुट्याइएको छ बजेट, अब यसलाई जुन कार्यक्रम सञ्चालन गर्दाखेरि यहाँहरूले कसरी सञ्चालन गर्नुहुन्छ? अब कार्यक्रम गर्दाखेरि हामी चाहिँ एकदमै चाहिँ जनताको चाहिँ सहभागी होस्
जनताको चाहिँ सामेल होस्, उहाँहरूले चाहिँ आफ्नै आफै चाहिँ उपभोक्ता मार्फत र आफै चाहिँ त्यसमा चाहिँ श्रमदान गरेर चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ यो वर्ष पनि सञ्चालन गर्दैछौँ। यो आर्थिक विकास नै जुन आर्थिक विकास अन्तर्गत के कस्ता कार्यक्रमहरू राख्नु भएको छ यहाँले? आर्थिक विकास अन्तर्गत हाम्रो चाहिँ ठ्याक्कै चाहिँ हामीले चाहिँ नहुनसक्छ होइन, यसमा चाहिँ हामीले चाहिँ ठ्याक्कै लेखेका छौँ। अब कृषिका लागि चाहिँ हामीले चाहिँ आर्थिक विकासमा चाहिँ राखेका छौँ। तिन ठाउँमा चाहिँ कृषि पकेटको लागि हामीले चाहिँ 2-2 लाख रुपियाँ छुट्याएका छौँ। कुन कुन ठाउँमा छ पकेट क्षेत्र? पकेट क्षेत्रमा चाहिँ हामीले चाहिँ यही अब केही दिनमै हाम्रो चाहिँ अमौरी, अमौरा र पथरी तिनवटा तोलमा चाहिँ हुने गरी हामीले चाहिँ छुट्याएका छौँ। एक लगभग एक ठाउँ एक पकेट क्षेत्रको लागि हामीले चाहिँ 10 बिघा चाहिँ जग्गा हुनुपर्ने र त्यसमा चाहिँ हाम्रो चाहिँ 2 लाख रुपियाँ बराबरको अनुदान हामीले चाहिँ वाडाबाट गर्ने भन्ने चाहिँ हामीले चाहिँ आर्थिक विकासमा राखेका छौँ। र सँगसँगै हामीले चाहिँ सिँचाइको लागि हामी चाहिँ बोरिङको पनि पकेट क्षेत्रको लागि बोरिङ पनि हुनुपर्ने भन्ने मान्यताका साथ हामीले चाहिँ बोरिङ पनि राखेका छौँ। र मलाई लाग्छ अब यो हाम्रो चाहिँ यो हाम्रो 5 नम्बर वाडामा चाहिँ 12 मासे चाहिँ हाम्रो चाहिँ पानी नलाग्ने भएकोले बोरिङको आवश्यक परेकोले हामीले चाहिँ बोरिङको चाहिँ व्यवस्था पनि गर्नेछौँ भन्ने चाहिँ हामीले उद्देश्य राखेका छौँ। आर्थिक विकासमा हामीले चाहिँ यो क्षेत्रमा चाहिँ अधिकांश जनताहरू आर्थिकमा चाहिँ कृषिमा भर परेकोले चाहिँ हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ विशेष पहिलो प्राथमिकता राखेर हामी चाहिँ कृषि क्षेत्रलाई चाहिँ हामीले चाहिँ प्राथमिकता राखेका छौँ। सामाजिक विकासतर्फ के छ? अब सामाजिक विकासमा चाहिँ हाम्रो चाहिँ विद्यालयतिर हामीले चाहिँ बढी खर्च गरेका छौँ। सँगसँगै हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम सबभन्दा एक नम्बरमा हामी चाहिँ सामाजिक विकासमा हामीले चाहिँ शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकरणमा राख्दै लक्षित युवा कार्यक्रम, लक्षित महिला कार्यक्रम र विभिन्न चाहिँ सामाजिक सांस्कृतिक कार्यक्रम, सँगसँगै हामीले चाहिँ खेलकुद बालबालिकाहरू लगायत हाम्रो चाहिँ चौधरी समुदायमा रहेको बढघरहरू हाम्रो समुदायको नेतृत्वमा रहनुभएको छ, उहाँहरूलाई पनि चौमासिक समीक्षा कार्यक्रम भनेर चाहिँ उहाँहरूसँग चाहिँ अन्तर्गोष्ठी कार्यक्रम भनेर सामाजिक कार्यक्रममा हामीले पनि त्यो पनि राखेका छौँ। यो विद्यालयको कुरा गर्नुभयो यहाँले, अहिले पछिल्लो समय तपाईँहरूले विशेष गरी सामुदायिक विद्यालयलाई नै जोड दिने होला। एकदम सामुदायिक विद्यालयमा पछिल्लो समय शिक्षाको गुणस्तर खस्किएको अवस्था छ, यहाँहरूलाई पनि जानकारी छ। अहिले त्यो शिक्षाको गुणस्तरलाई तपाईँहरूले विशेष जोड दिनुहुन्छ कि या त कसरी गर्नुहुन्छ, अथवा त्यो भौतिक पूर्वाधारलाई विशेष जोड दिनुहुन्छ के? हामीले चाहिँ अब विशेष गरेर चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधारतिर चाहिँ हामी चाहिँ प्राथमिकरणमा राखेका छौँ। र सँगसँगै हामीले चाहिँ वार्ड अध्यक्ष भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि प्रत्येक विद्या सामुदायिक विद्यालयको प्रत्येक पदेन सदस्य हामीले पनि पदमा चाहिँ बस्न पाछौँ। र यसमा चाहिँ केही चाहिँ हाम्रो चाहिँ प्रशासनिक हाम्रो चाहिँ कमी कमजोरी छ, हाम्रो जुन अभिभावक सबै हामी चाहिँ आफ्नो सामुदायिक विद्यालयप्रति चाहिँ त्यति चाहिँ जब के भन्छन् निगरानी र जवाबदेहिता हाम्रो अभिभावकहरूमा नपाएकोले भए यसमा चाहिँ विद्यालय सामुदायिक विद्यालयको केही चाहिँ प्रतिशत चाहिँ शैक्षिक गुणस्तर चाहिँ खस्केको मलाई लागेको छ। आगामी दिनमा चाहिँ अब फेरि कुनै कुनै ठाउँमा यस्तो छ, मलाई लाग्छ कुनै ठाउँमा चाहिँ बोर्डिङप्रति चाहिँ धेरै चाहिँ विद्यार्थी हुने र कुनै यस्तो ठाउँ छ सामुदायिक विद्यालयतिर चाहिँ धेरै विद्यार्थी हुने, एकदमै चाहिँ हामीले सामुदायिक विद्यालयप्रति चाहिँ एकदमै चाहिँ कसरी लिनुपर्छ, सामुदायिक विद्यालय कसरी विकास गर्नुपर्छ भन्ने चाहिँ सबै चाहिँ विद्यालय व्यवस्थापन समिति अनि अभिभावक समितिहरूसँग चाहिँ बसेर चाहिँ एकदम छलफल गरिराखेका छौँ। अब जुन विद्यालयको कुरा गर्नुभयो यहाँले, सँगसँगै तपाईँहरूको पूर्वाधार विकासतर्फ 50% छ, एकदमै त्यो पूर्वाधार विकास अन्तर्गतका के छन् कार्यक्रमहरू? हाम्रो चाहिँ पूर्वाधारतिरको हाम्रो चाहिँ एकदमै चाहिँ बाटो हामी चाहिँ प्राथमिकरण हामीले चाहिँ गत वर्ष पनि पहिलो प्राथमिकरणमा हामीले चाहिँ बाटोघाटो हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ गरेका थियौँ। अब सँगसँगै चाहिँ हामीले यो के भन्छन्
गत वर्ष नभएको बाटोहरू, गत वर्ष नभएको नपुगेकै योजनाहरू, गत वर्षमा नभ्याएका योजना यो वर्ष चाहिँ गर्ने वर्ष चाहिँ हामीले बाटो नपुगेको ग्रामीण नभएको लाई चाहिँ पहिलो प्राथमिकतामा राख्दै हामी चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि जाने भन्ने हाम्रो चाहिँ उद्देश्य छ। यो बाटोलाई मात्र जोड दिनुहुन्छ कि अन्य पनि केही छ पूर्वधार विकासमा? पूर्वधारतिर बाटो मात्रै होइन, अब हाम्रो चाहिँ चौधरी समुदायमा चाहिँ यो थारूहरूको के भन्छन् मर्व भन्छन्, मर्वलाई दुई ठाउँमा चाहिँ स्थापना गर्ने भनेर राखेका छौँ। सँगसँगै हामीले चाहिँ पूर्वधारतिर चाहिँ हाम्रो मन्दिरहरूको एक ठाउँमा चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ पहिल्यैदेखि चाहिँ हाम्रो चाहिँ जग्गा चाहिँ एकजना हाम्रो चाहिँ पाँच नम्बरकै चाहिँ एकजना चाहिँ उपभोग गरिराख्नु भएको थियो ऐलानी जग्गा, त्यो जग्गा दिनुभएको छ। त्यसले चाहिँ घेरबारको लागि चाहिँ लगभग बाह्रदेखि चाहिँ पन्ध्र कट्ठा जति जग्गा छ, त्यसलाई चाहिँ संरक्षण गर्न र त्यसमा मन्दिर बनाउनुको लागि त्यसमा चाहिँ हामीले चाहिँ गरेका छौँ। र सँगसँगै हाम्रो चाहिँ यो कलवटहरू भयो, सँगसँगै सबभन्दा चाहिँ हाम्रो चाहिँ बाटोमै छ। र सँगसँगै हाम्रो चाहिँ यो तटबन्धन हाम्रो चाहिँ यतातिर बाढीले पनि त्यत्तिकै समस्या पारेकोले चाहिँ बाढी तटबन्धनलाई पनि हामीले चाहिँ दुई ठाउँमा तटबन्धनको लागि पनि गरेका छौँ। र सँगसँगै हामीले चाहिँ वृक्षारोपण हामीले चाहिँ हाम्रो लक्ष्य र उद्देश्य पनि छ। हामीले चाहिँ आफ्नो हामीले जति जति मठ ल्याएका छौँ त्यही बराबरको चाहिँ वृक्षारोपण सबैले गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ वृक्षारोपणको कार्यक्रम पनि राखेका छौँ। वृक्षारोपण पनि हामीले प्रत्येक सामुदायिक सार्वजनिक ठाउँहरूमा हेरेर कुन ठाउँमा उचित उपयोग छ त्यो ठाउँमा चाहिँ त्यो ठाउँलाई हामीले चाहिँ उपभोग गरेर चाहिँ वृक्षारोपण गर्ने भनेर चाहिँ हामीले कार्यक्रम राखेका छौँ। सँगसँगै अब एक नम्बरमै चाहिँ हाम्रो चाहिँ बाटो नै परेको छ, पहिलो बाटो नै प्राथमिकता दिनुहुन्छ। गत वर्ष जुन सम्पन्न नभएका छुटेका बाटाहरूलाई यो आर्थिक वर्षलाई चाहिँ समेट्नुहुन्छ यहाँहरूले। हजुर, अब यी कार्यक्रमहरू छन्, अब तपाईँको चार पाँचवटा तपाईँहरूका जुन शीर्षक छुटाउनु भएको थियो, यी कार्यक्रम सुरु कहिलेबाट हुन्छन्, या असारै विकासमै गर्नुहुन्छ कि या पहिलाको परिपाटी अन्त्य गरेर अबबाट सुरुवात गर्नुहुन्छ कि? अब पहिलाको परिपाटीले हामीले त्याग्नै पर्छ र हामी आफैबाट सुरु गर्नेछौँ। र यो के भन्छन् कार्तिक महिनाभित्र चाहिँ हामीले चाहिँ गाउँपालिकाको बैठकमा चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ कार्तिक महिनाभित्र चाहिँ उपभोक्ता समिति गठन गरिसक्नुपर्ने भन्ने हामी चाहिँ निर्णय पनि गरिसकेका छौँ। मलाई लाग्छ कार्तिक मङ्सिरदेखि हामी चाहिँ काम सुरु भइहाल्छ। केही प्राविधिक हाम्रो चाहिँ कर्मचारीहरू नभएकोले हामीले चाहिँ कार्तिकमा चाहिँ कार्तिकदेखि काम गर्न सकेनौँ र कार्तिकमा काम गर्न नसकेकोमा हामी चाहिँ मङ्सिरदेखि चाहिँ मङ्सिरको पहिलो सातादेखि हाम्रो काम चाहिँ सुरु गर्छौँ। यो यहाँले उपभोक्ता समिति भन्नुभयो, भौतिक पूर्वाधार अन्तर्गतको अब बाटोघाटो यतातिर निर्माण गर्दाखेरिमा उपभोक्ता समिति गठन गरेर यहाँहरूले कामहरू सम्पन्न गर्नुहुन्छ। यहाँ आरोप लाग्ने गर्छ कार्यकर्ता पोस्ने काम गरिन्छ भनेर पनि यहाँ एउटा आरोप लाग्छ, यहाँहरूलाई पनि जानकारी होला हो कि? जुन उपभोक्ता गठन समिति गठन गर्दाखेरिमा आफ्ना फेभरका मान्छेहरू राख्ने र त्यहाँभित्र त्यो अब बिल पासको कुराहरू होस् कुनै यस्ता इस्टिमेटको कुराहरूमा चाहिँ धेरै मतभेद हुने अथवा त्यसमा चाहिँ खासै निगरानी नबढाउने अथवा आफ्नो कार्यकर्ता पोस्नको लागि हो भन्ने पनि यहाँहरूले आरोप खेपिराख्नुहुन्छ बारम्बार, के भन्नुहुन्छ यसमा? मलाई लाग्छ यसमा चाहिँ हामीले त मलाई लाग्दैन आफ्नो कार्यकर्ताहरूलाई राख्ने आफ्नो कार्यकर्ताहरूलाई उपभोक्ता समितिमा राख्ने भन्ने कुरो चाहिँ यो म गलत मान्छु कि आफ्नो कार्यकर्ताहरू मात्रै चाहिँ काम गर्ने सही हुन्छन् भन्ने मलाई लाग्दैन। यसमा चाहिँ जो राम्रो मान्छे हो जसले चाहिँ काम गर्न सक्ने हो भन्ने किसिमले हामीले चाहिँ कहिले चाहिँ थोरै मान्छे बोलाउने थोरै उ गर्ने भन्ने हामी हुँदैनौँ। एकदमै चाहिँ गाउँको मैले अघि नै भनिसकेँ हाम्रो समुदायमा प्रत्येक तौरमा हामी यहाँ चाहिँ बढिदारहरू छन्। बढिदारहरूलाई हामी चाहिँ जिम्मा दिन्छौँ, बढिदारहरूले चाहिँ चौकीदार मार्फत चाहिँ जानकारी गराउनुहुन्छ र सबैले बोलाएर चाहिँ एक ठाउँमा भेला गर्नुहुन्छ र त्योमा चाहिँ सबैको सहमति सबैले चाहिँ आफ्नो हिसाबले चाहिँ जिम्मेवारी भएर चाहिँ हामी चाहिँ उपभोक्ता समिति गठन गरेका छौँ। र मलाई लाग्छ विगतका दिनमा चाहिँ आफ्नो फेभरका आफ्नो मलाई लाग्दैन मैले चाहिँ थुप्रै हेरेँ आफ्नो विगत एक वर्ष अगाडिको उपभोक्ता समिति हेर्दाखेरि सबै मध्येमा चाहिँ सम्मिश्रण थिए, सबै पार्टीका थिए, सबै मलाई लाग्छ हामीसँगै उम्मेदवार मसँगै उठ्नुभएका चाहिँ हाम्रो चाहिँ अरू अरू पार्टीका साथीहरू पनि चाहिँ उपभोक्ता समितिका अध्यक्ष सचिव
कोषाध्यक्ष भएर काम गर्नुभएको छ, मलाई लाग्दैन कि आफ्नो पार्टीको साथीहरू मात्रै राख्ने भन्ने मलाई लाग्दैन। अब यो कार्यालयको कार्य सम्पादनको कुराकानी गरौँ। जनताले सहज तरिकाबाट जुन यो ओडाबाट पाउने जुन कार्य सम्पादन छ एकदमै सहज तरिकाबाट पाएका छन्, एकदमै सहज छ। अब चाहिँ केही कर्मचारीहरूको अभावमा केही चाहिँ जटिलता हामीमा पनि छ। अब भौतिक पूर्वाधार आफ्नो आफ्नो भवन छैन, सँगसँगै आफ्नो चाहिँ कर्मचारीहरू एकदमै चाहिँ थोरै मात्रामा छौँ। अब केही चाहिँ यसमा चाहिँ कुर्नुपर्ने, लाइनमा बस्नुपर्ने र केही समय लाग्नुपर्ने भएकोले यसमा चाहिँ केही असहज चाहिँ सबैमा छ मलाई लाग्छ। अब हामी कहाँ चाहिँ एकजना सचिव र एकजना कार्यालय सहयोगी मात्रै भएकोले चाहिँ हामीलाई चाहिँ एकदमै चाहिँ कार्य यो कार्यालय सञ्चालन गर्न एकदमै गाह्रो भएको छ लाग्छ मलाई। आज पनि आजका दिनमा पनि हामीले चाहिँ सचिव सरलाई चाहिँ हामीले यो सामाजिक सुरक्षा भत्ता वितरण भन्ने चाहिँ को लागि चाहिँ दुई दिनपछि हामी वितरण गर्दैछौँ र यसमा चाहिँ यसको लागि अब उहाँलाई चाहिँ ब्याङ्कमा टिकापुर पठाउनु पर्ने भएकोले चाहिँ आज पनि केही साथीहरू चाहिँ आज काम भएन भनेर चाहिँ भनेर जानुभएको छ। कर्मचारीहरूको एकदमै चाहिँ आवश्यकता छ भन्ने मलाई लागेको छ। यहाँलाई के लाग्छ, डेढ वर्ष बित्दैछ अझै पनि कर्मचारीको यहाँ भरिभरा हुन सकेको छैन, जनताले चाहेका जुन थिए जनताको सेवा सहजताको लागि कार्य सम्पादनको लागि कर्मचारी फुलफिल हुनुपर्ने वा अहिलेसम्म भएको छैनन्, कसको गल्ती हो अथवा कसको कमजोरीले गर्दाखेरिमा अहिलेसम्म कर्मचारी नआएको होला जस्तो लाग्छ यहाँलाई? अब मलाई लाग्छ अब कर्मचारीहरू तपाईँहरूले नै आफूले पहल गर्नुपर्ने थियो होला सायद। मलाई लाग्छ यो हामीले पहल गरेर मात्रै हुँदैन, यसमा चाहिँ हाम्रो चाहिँ सङ्ग्रह प्रदेशका हाम्रो चाहिँ सरकारले चाहिँ यसबारेमा चाहिँ सोच दिनुपर्ने एकदमै आवश्यक छ। हामीले चाहिँ आफूले आफूबाट चाहिँ हुने चाहिँ हामीले चाहिँ आफूबाट हुने सहयोग हामी चाहिँ नेपाल सरकारलाई चाहिँ एकदमै चाहिँ सहयोग दिइराखेका छौँ र उहाँबाट पनि सहयोगको अपेक्षा गर्दछौँ। मलाई लाग्छ जानकी गाउँपालिकामा धेरैजसो वाडामा चाहिँ करारमा भएका हाम्रो चाहिँ कर्मचारीहरूलाई हामी चाहिँ सचिवमा राखेर चाहिँ हामी काम चलाउको लागि चाहिँ काम गरिरहेका छौँ। मलाई लाग्छ धेरै वाडाहरूमा चाहिँ यस्ता समस्याहरू छन् र यस्तो समस्याहरू चाहिँ हाम्रो चाहिँ केन्द्र र हाम्रो प्रदेश सरकारले चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ पहल गर्नेछ भन्ने आशा चाहिँ हामी छौँ। यहाँको कार्य सम्पादन गरिरहँदा पार्टीप्रति झुकाव जान्छ कि कहिले? अब हामी चाहिँ टाइम टु टाइममा चाहिँ हामी चाहिँ आफ्नो चाहिँ काम गर्ने, त्यसपछि अब कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ पार्टी प्रतिनिधिको साथीहरू चाहिँ भेटघाट चाहिँ भइन्छ, त्यो नभन्ने कुरा चाहिँ होइन। टाइम टु टाइम हामी चाहिँ अफिसमा बस्ने, त्यसपछि बाँकी अब कहिले आफ्नै पार्टीका साथीहरू आउनुहुन्छ, कहिले चाहिँ दोस्रो पार्टीको आउनुहुन्छ र अन्यन्य पार्टीका साथीहरूसँग भेटघाट भइन्छ। जस्तो छ नि अब कार्य सम्पादनकै कुरा गर्दाखेरि पनि आफ्नो पार्टीलाई चाहिँ अलि प्राथमिकता दिने अथवा अन्य पार्टीकोलाई चाहिँ अलि त्यो मतभेद गरेको केही जनताले महसुस गरेका छन् कि? त्यस्तो चाहिँ ममा त चाहिँ हुँदैन, राम्रो चाहिँ सबैलाई चाहिँ सजिलो र सबैले सरल होस् भन्ने हिसाबले हामी चाहिँ काम गरेका छौँ। यति बेला हामी अन्तमा छौँ, अन्तमा एफएम रेडी स्टार 95.3 MHz र युट्युबमा रेडी स्टार टिभी मार्फत र विश्वभरि www.fmradistar.com.np सुनिराख्नु भएको श्रोता दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ यहाँले? एकदमै चाहिँ म त चाहिँ एकदमै यो हाम्रो चाहिँ यस ठाउँमा चाहिँ एकदमै चाहिँ द्वन्द भइरहेको अवस्था, एकदमै चाहिँ समुदाय चाहिँ सद्भावना भएको अवस्था, यसमा चाहिँ सबैमा चाहिँ शान्ति र सबैमा चाहिँ सद्भाव कायमको आवश्यकता छ र सबै चाहिँ शान्ति सद्भाव भएन भने चाहिँ विकास कुनै पनि काम हुन सक्दैन भन्ने चाहिँ मेरो बुझाइ मेरो भनाइ छ। यसमा चाहिँ सबैले चाहिँ आफ्नो ठाउँबाट सद्भाव होस्, विकास होस्, समृद्धि होस् भन्ने चाहिँ म भन्न चाहन्छु र लास्टमा अन्तिममा चाहिँ यो आउँदै गरेको 2075 सालमा चाहिँ आउँदै गरेको दीपावली चाहिँ सबैमा चाहिँ शुभकामना दिन चाहन्छु र अन्तमा चाहिँ हाम्रो चाहिँ हामी यो जनप्रतिनिधिले मात्रै चाहिँ देश बनाएर जनप्रतिनिधिले मात्रै चाहिँ वार्ड बनाएर हुँदैन, सबैको सहयोग र सबैको सहयोग सबैले चाहिँ आफ्नो ठाउँमा गरिदिनुपर्छ भन्ने चाहिँ मैले लागेको छ। हस्,
समय दिन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदमै उहाँलाई हजुरलाई पनि धन्यवाद र एकदमै चाहिँ हाम्रो चाहिँ रेडियो स्टार एफएमलाई पनि धन्यवाद।